चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा आज पनि म यमन एउटा बहसको साथमा उपस्थित भइसकेको छु र आज पनि हामी रत्ननगर महोत्सवकै बारेमा कुराकानी गर्नेछौँ। किनभने हाम्रो आफ्नै रत्ननगर महोत्सव 2078 यही पुस 27 गतेदेखि माघ 8 गतेसम्म हुन गइरहेको छ र एकदमै राम्रो हुन गइरहेको छ। त्यसैले पनि आज पनि हामी महोत्सवकै वरिपरि रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ महोत्सवमा कृषि तथा पशुपन्छी प्रवर्धन समितिका संयोजक र त्यस्तै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घ वस्तुगत उपाध्यक्ष र पहिला महोत्सवमा रत्ननगर महोत्सवमा परिसर निर्माण समितिका संयोजक पनि रहनु भएको थियो। उहाँ हुनुहुन्छ रघुनाथ भट्टज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ सर? एकदम। कता व्यस्त हुनुहुन्छ सर अचेल? अहिले यति बेला चाहिँ हामीलाई चाहिँ रत्ननगर महोत्सव 2078ले सबै समय जति त्यतितिर केन्द्रित भइरहेको अवस्था छ। समयले पनि हामीलाई त्यस्तै बनायो र चाहिँ केही समय अगाडि हामीले चाहिँ थालनी गर्नुपर्ने र विभिन्न परिस्थितिका कारण अहिलेको चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ महामारीको कारणले गर्दा सम्भावना हुने नहुने भन्ने विषयमा चाहिँ धेरै जिगज्याग भइरहँदा हामीले केही ढिलो नै निर्णय गरेको हुँदाखेरि अहिले यति बेला चाहिँ व्यस्त भएर बिहानदेखि बेलुकासम्म नै यही महोत्सवको काममा चाहिँ हामी व्यस्त छौँ। पहिला तयारी गर्ने समय कति हुन्थ्यो सर? पहिले हामीले लगभग 7-8 महिना अगाडिबाट चाहिँ हाम्रो सुरु हुन्थ्यो। हामी चाहिँ वैशाख नयाँ वर्ष सुरु हुने बित्तिकैदेखि चाहिँ महोत्सवको तयारीका विषयवस्तुहरूमा चिठी पत्र र चाहिँ आधिकारिक सङ्घ संस्थाहरूमा चाहिँ हामीले चाहिँ पत्रचार गर्ने काम गर्थ्यौँ र यसलाई चाहिँ स्पिडली जाने भनेको चाहिँ हामीले आर्थिक वर्षको सुरुसँगै साउनदेखि चाहिँ हामीले यसलाई स्पिडली अगाडि लान्थ्यौँ। अब अहिले चाहिँ हामीले लगभग कार्तिकको अन्तिममा हामीले डिसिजन गऱ्यौँ र यो पत्रचार गर्ने काम विभिन्न चाहिँ हाम्रो चाहिँ संस्थागत रूपमा चाहिँ भेटघाट गर्ने काम केही समय र सबै साथीभाइहरूसँग चाहिँ यसको राय सुझाव सङ्कलन गर्ने, हाम्रा अग्रजहरूसँग चाहिँ यसको राय सुझाव सङ्कलन गर्ने, हाम्रा चाहिँ पूर्व अध्यक्षज्यूहरूसँग सङ्कलन गर्ने र फेरि व्यावसायिक रूपको चाहिँ कार्यक्रम भएको हुँदा व्यावसायिक साथीहरूलाई पनि चाहिँ हामीले चाहिँ भेटेर चाहिँ यो विषयमा चाहिँ सरसल्लाह गर्नुपर्ने हुँदा हामी अलिकति पछाडि भएका छौँ। त्यही कारणले पनि अहिले हामीलाई चाहिँ समय चाहिँ अपुग छ। हामी धेरै समय यसमा खट्नुपर्ने अवस्था देखिन्छ। कहिलेसम्म तयारी ठ्याक्क कहिलेसम्म चाहिँ सक्ने लक्ष्य राख्नु भएको छ? के छ सर? हामीले 27 गतेबाट चाहिँ हाम्रो चाहिँ महोत्सव सुरु हुन्छ। अब हाम्रो लक्ष्य चाहिँ हामी 21-22 सम्ममा चाहिँ हामी पुनः तयारी गर्ने भन्नेमा हामी छौँ। अब कति हाम्रो चाहिँ कामले चाहिँ गति लिन सक्छ। अब हामी लाग्छ 22-23मा चाहिँ हामी यसलाई कम्प्लिट गर्छौँ। अहिलेको सिनारियो हेर्दाखेरि, काम भइरहेको वातावरण हेर्दाखेरि हजुरलाई कस्तो लागिरहेको छ? सकिन्छ होला त्यो समयसम्म? के छ अवस्था? सकिन्छ। अब यो हाम्रो चाहिँ लगभग पूर्वाधारहरू चाहिँ हामीसँग चाहिँ तयारी अवस्थामा छन्। त्यो भएको कारणले चाहिँ त्यस्तो गाह्रो छैन। हाम्रो टिकौली चौरमा हुँदैछ। टिकौली चौर यही पुस 27 गतेदेखि माघ 8 गतेसम्म रत्ननगर महोत्सव 2078। यसो मैले सुरुमै एउटा कुरा चाहिँ राखिहालौँ। हाम्रो मूल कुरामा पस्नुभन्दा पनि अगाडि नै एउटा अर्को कुरा पनि मलाई राखिहाल्न मन लाग्यो। सर, अहिले महोत्सव एकदमै धेरै भइरहेको छ। लगभग 4-5वटा महोत्सव चाहिँ अब एकैपटक भनौँ न, जुदेकै जस्तरी एकदमै छोटो समयको ग्यापमा र एकैपटक पनि हुँदैछन्। यसलाई कसरी लिनुभएको छ? यसले कतिको असर पर्ला? के होला सर? हामीले यसलाई चाहिँ यसरी हेर्न सक्छौँ। हाम्रो रत्ननगर महोत्सव भनेको एउटा आफ्नै ब्रान्ड छ। यसमा राष्ट्रिय स्तरमा चाहिँ गणनामा आउने हाम्रो चाहिँ यो महोत्सव हो। टप 5मै भन्ने टप 5मा नै हाम्रो यो महोत्सव पर्छ र हामीले अहिलेसम्म महोत्सव गरिरहँदा हाम्रो महोत्सवमा चाहिँ अवलोकनकर्ताहरूको चाहिँ सरोकार अत्यन्तै बढी देखिन्छ र हामीसँग चाहिँ यथार्थ रूपमा चाहिँ हामी महोत्सवका लागि मात्रै गर्दैनौँ, कुनै रमाइलाका लागि मात्रै गर्दैनौँ र फेरि 2-4 पैसा कमाउनका लागि मात्रै गर्दैनौँ। हामी यहाँ भएका उत्पादन र चाहिँ तपाईँ उत्पादक र उपभोक्तालाई एउटै आँगनमा जोडेर त्यस बिचको चाहिँ जुन एउटा बिचमा हुने खेलबाडलाई चाहिँ कमजोर बनाउनका लागि हामीले यो महोत्सवलाई चाहिँ प्रयोग गर्ने गरेका छौँ एकातिर भने। अर्कोतिर चाहिँ हामी पर्यटकीय नगरीको मुखमा छौँ।
हामी चाहिँ यो एउटा चाहिँ नेपालको चाहिँ पर्यटकीय नगरीको मुखमा छौँ। हामीले चाहिँ तपाईँको चाहिँ पर्यटनलाई पनि चाहिँ हामीले यसलाई चाहिँ प्रायोरिटीभित्र राखेका हुन्छौँ। हाम्रो यो कृषिजन्य विषयवस्तुहरूलाई चितवनलाई चाहिँ कृषि उपजको चाहिँ उद्गम थलो भनिन्छ। त्यो अनुसार हामी कृषिलाई पनि प्रायोरिटीमा राख्छौँ। त्यस कारणले चाहिँ अनुगमन गर्न आउनेहरू अधिकांश धेरै कृषिबाट नै चाहिँ तपाईँ कृषि जीवनशैलीबाट आउनुहुन्छ। उहाँहरूले चाहिँ त्यसलाई देख्दाखेरि कृषिको वातावरण र चाहिँ हाम्रो त्यहाँको चाहिँ एउटा उत्पादन गरेका विषयवस्तुहरू त्यहाँ जाँदाखेरि उत्पादित चिजहरूलाई त्यहाँ गएर चाहिँ आफैले प्रत्यक्ष रूपमा अवलोकन गर्दाखेरि आफूलाई एउटा सेक्टरबाट अर्को सेक्टरमा लाने किसिमको चाहिँ शिक्षा पनि त्यहाँबाट प्राप्त गर्ने हुँदा अरू चाहिँ तपाईँको महोत्सवहरू रमाइलाका लागि एउटा चाहिँ तपाईँको चाहिँ इन्टरटेनमेन्टको लागि मात्रै चाहिँ तपाईँको महोत्सवको रूपमा चाहिँ गनिएको देखिन्छ। तर हाम्रो महोत्सव चाहिँ शिक्षाको रूपमा पनि छ। त्यस कारणले चाहिँ हामीलाई लाग्छ हाम्रो महोत्सवमा चाहिँ अरू जति नै महोत्सव भए पनि यो महोत्सवमा चाहिँ तपाईँको अवलोकन गर्ने, तपाईँको चाहिँ स्टलमा आउने प्रदर्शकहरूको अनुगमनकर्ताहरूको कसैको पनि त्यस्तो किसिमको कमी कमजोरी हुन्छ भन्ने हामीले सोचेको पनि छैनौँ। त्यो सम्भावना पनि छैन जस्तो लाग्छ। अब परिणामले त यसै पनि देखाउँछ। हामी यहाँभन्दा पहिले पनि चाहिँ तपाईँको गैँडाकोटमा महोत्सव हुँदा, खिचरा महोत्सव हुँदा, हाम्रो यो महोत्सव चलिरहँदा हाम्रो त्यसमा कुनै पनि कमी कमजोरी आएको हामीले फिल गरेनौँ। त्यस कारणले यसपटक पनि चाहिँ हामीलाई कुनै पनि महोत्सव अरू महोत्सवले चाहिँ यसलाई चाहिँ अप्ठ्यारो बनाउँछ अथवा चाहिँ कमजोर बनाउँछ भन्ने विषयमा हामीले सोचेकै छैनौँ। हाम्रो यति चिन्ता छ हामी चाहिँ गत वर्षको जस्तै तयारी पूर्ण रूपले तयारी गर्नलाई चाहिँ अलि ढिला भयौँ कि भन्ने विषयको चिन्ता मात्रै हो। नत्र भने महोत्सवमा चाहिँ समस्याहरू हुन्छ भन्ने चाहिँ हामीले सोचेको पनि छैनौँ। हिजो पत्रकार सम्मेलन पनि भयो सर, कस्तो रह्यो? भयो पत्रकार सम्मेलन। हाम्रो चितवनभरिमा रहनुभएका सम्पूर्ण पत्रकारहरू चाहिँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो। हामीले हाम्रा कुराहरू सबै जानकारी गरायौँ। उहाँहरू हामीप्रति अत्यन्तै चाहिँ सकारात्मक हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ। उहाँहरूले चाहिँ रत्ननगर महोत्सव नै चितवनको चाहिँ हामीले चाहिँ नाम लिँदाखेरि रत्ननगर महोत्सवलाई नै खास महोत्सवको रूपमा चाहिँ संज्ञा दिने गर्छौँ। हामी यसको चाहिँ हामीले गर्नुपर्ने पत्रकारिताको उसमा रहेर गर्नुपर्ने काम हामी गर्ने कुरा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ आश्वस्त बनाउनु भएको छ। निश्चित रूपमा पनि उहाँहरू निरन्तर पहिलेदेखि चाहिँ रत्ननगर महोत्सवलाई चाहिँ सकारात्मक रूपमा हेर्नु भएको छ। उहाँहरूको चाहिँ जुन एउटा चाहिँ रत्ननगर महोत्सवप्रतिको लगाव छ त्यसमा चाहिँ हामी फुल्ली कन्भिन्स छौँ। हामी विश्वस्त छौँ कि उहाँहरूले चाहिँ यो रत्ननगर महोत्सवलाई सकारात्मक रूपमा चाहिँ जनसमक्ष पुर्याउनुहुन्छ भन्ने विषयमा। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर महोत्सव 2078मा कृषि तथा पशुपन्छी प्रबन्धन समितिका संयोजक रघुनाथ भट्टज्यूसँग। हामी यस विषयमा अलिकति एकैछिनमा फेरि प्रवेश गर्ने नै छौँ, किनभने हाम्रो विशेष कुराकानी कृषि तथा पशुपन्छी प्रबन्धनकै बारेमा हुनेछ। र त्योभन्दा अगाडि चाहिँ सर, हजुर रत्ननगर उद्योग वाणिज्य सङ्घ वस्तुगत उपाध्यक्ष हुनुहुन्छ। हजुर, यो भनेको कस्तो हो सर, यो बुझाइदिनुहोस् न अलिकति। हाम्रो चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घमा विभिन्न चाहिँ व्यावसायिक विधाबाट चाहिँ सङ्गठित साथीहरू हुनुहुन्छ। कुखुरा पाल्ने, बङ्गुर पाल्ने, केरा खेती गर्ने, तरकारी खेती गर्ने, किराना पसल गर्ने, कपडा पसल गर्ने, फेन्सी गर्ने, औषधि पसल गर्ने, विभिन्न चाहिँ के अरे चाहिँ विधामा काम गर्ने साथीहरू हुनुहुन्छ। विभिन्न सेक्टरमा काम गर्ने साथीहरू हुनुहुन्छ। उहाँहरू मध्येबाट हामीले चाहिँ 22जना हाम्रो उद्योग वाणिज्य सङ्घमा चाहिँ सदस्य बनिसकेपछि उहाँहरूलाई हामीले एउटा वस्तुगत समिति बनाउँछौँ। त्यो समग्र समितिको चाहिँ हामीसँग चाहिँ उपस्थिति हुन्छ। त्यो उपस्थिति भएको समितिको तर्फबाट चाहिँ एउटाले नेतृत्व गर्ने चाहिँ के अरे चाहिँ पद हो। यो चाहिँ वस्तुगत समितिको उपाध्यक्ष भनेर चाहिँ वस्तुगत समितिको उपाध्यक्ष भनेर चाहिँ अब हामीले चाहिँ त्यहाँ भएको व्यावसायिक रूपले हेर्ने हो भने यो वस्तुगत समिति भनेको समग्र चाहिँ उद्योग वाणिज्य सङ्घमा आबद्ध व्यवसायीहरूको चाहिँ नेतृत्व गर्छ यसले। सर, रत्ननगर उद्योग वाणिज्य सङ्घमा हजुर कहिलेदेखि आबद्ध हुनुहुन्छ सर? म रत्ननगर उद्योग वाणिज्य सङ्घमा अहिले चाहिँ 12औं वर्ष भयो मेरो। 12औं वर्ष भयो। हजुर। के कस्तो जिम्मेवारीहरूमा रहनु भयो सर योभन्दा अगाडि? मैले चाहिँ योभन्दा पहिले म उद्योग उपाध्यक्ष थिएँ। अनि 2 कार्यकालसम्म म सदस्य भएँ। अनि मैले चाहिँ तपाईँको महोत्सवको जिम्मेवारी लिँदाखेरि कहिले चाहिँ तपाईँको यो पहिले कृषि र चाहिँ पशुपन्छी फरक थियो। कृषिको पाटोमा मैले पहिले पनि एकचोटि काम गरेको थिएँ। त्योभन्दा पछि चाहिँ मैले 2टा चाहिँ महोत्सवमा चाहिँ यो परिसर निर्माण गर्ने काम गरेँ। र चाहिँ यसपटक चाहिँ मैले हाम्रो चाहिँ यो
वस्तुगत समिति र चाहिँ हाम्रो चाहिँ कार्य विभाजन त्यहाँभित्र भएका सबै कार्य समितिका लाई एउटा पाटो जिम्मा दिइन्छ। त्यसमा हाम्रो चाहिँ कृषि समिति हुन्छ, कृषि प्रवर्धन समिति हुन्छ। त्यो कृषि प्रवर्धन समितिको संयोजक पनि हो म। त्यही कारणले चाहिँ मैले यो अहिलेको चाहिँ रत्नगर महोत्सवको पनि कृषि तथा पशुपन्छी प्रवर्धन समितिको संयोजक भएर काम गर्ने इच्छा राखेर चाहिँ म यो समितिमा अहिले रहेँ। हजुरको संयोजकत्वमा झन् अझै धेरै राम्रो हुनेछ भन्ने सम्पूर्णले आशा पनि राख्नु भएको छ। त्यस्तै गरी मैले पनि आशा राखेँ सर। धन्यवाद। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्नगर महोत्सवमा कृषि तथा पशुपन्छी प्रवर्धन समितिका संयोजक रघुनाथ भट्टज्यूसँग। उहाँ रत्नगर उद्योग वाणिज्य सङ्घ वस्तुगत उपाध्यक्ष पनि हुनुहुन्छ। सर, मैले हजुरलाई अलिकति योभन्दा अलिकति बाहिरको प्रश्न सोधेँ। यो सबै रत्नगर उद्योग र हाम्रो रत्नगर महोत्सवभन्दा बाहिर हजुर के गर्दै हुनुहुन्छ सर? म बाहिर चाहिँ म चाहिँ किसान दाना उद्योग प्रणालीको चाहिँ अध्यक्ष हुँ। अनि त्यसपछि म चाहिँ नेपाल कुखुरा व्यवसाय मञ्चको चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुँ। अनि म चाहिँ दाउन्ने एग्रो भन्ने हाम्रो चाहिँ नवलपरासीमा चाहिँ कमर्सियल फार्मिङ छ लिएसको, अनि त्यसको पनि म अध्यक्ष हुँ। मैले एउटा सानो जानकारीको लागि सोधेँ हजुरलाई यो कुरा। सर, अब हामी विषयवस्तुमै छिरौँ होला। कृषि तथा पशुपन्छी प्रवर्धन समितिमा संयोजक हुनुहुन्छ हजुर। यसको व्यवस्थापन अहिले कसरी गरिरहनु भएको छ? कहाँसम्म पुग्यो सर काम कुराहरू? मैले चाहिँ लगभग हामीले कृषिसँग आबद्ध नेपालभरिकै सबै चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ हामीले पत्रचार गर्ने काम, भेट्ने काम पुरा गरिसकेँ र हाम्रो यहाँ चाहिँ भएका सबै सहकारीहरू, कृषि उत्पादन गर्ने सङ्घ संस्थाहरू र चाहिँ पर्सनल रूपमा व्यक्तिगत रूपमा चाहिँ कृषिलाई चाहिँ प्रमोट गर्ने व्यक्तिहरू, फर्महरूलाई भेटेर उहाँहरूसँग चाहिँ यो अहिलेको चाहिँ हाम्रो चाहिँ जुन महोत्सवमा कृषि परिसरलाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ र यसले सार्थक चाहिँ तपाईँको चाहिँ महोत्सवको चाहिँ अर्थ दिन सक्छ भन्ने विषयमा चाहिँ धेरै पाटोबाट चाहिँ छलफल मैले आज चाहिँ तपाईँको जिल्लाभरिको कृषिका सङ्घ संस्थासँग बसेर अघि 1 बजे मिटिङ पनि गरेँ र उहाँहरूसँग कलेक्सन गरेको, उहाँहरूसँग लिएको राय सुझाव अनुसार यसलाई परिमार्जित गर्ने र गत पहिलोभन्दा अलिकति फरक के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफलको पाटोमा चाहिँ उहाँहरूको राय सुझाव सङ्कलन गरेर अब निकट भविष्यमा नै त्यसको मोडालिटी अलिकति फरक तरिकाले ल्याउने, उहाँहरूको सुझावलाई चाहिँ स्वीकार्ने गरी, उहाँहरूको चाहिँ सुझावलाई चाहिँ सम्बोधन हुने गरी यसलाई चाहिँ अगाडि बढाउने विषयमा चाहिँ मैले अगाडि बढाइराखेको छु। यसपटकको चाहिँ जुन कृषि परिसर छ, कृषि परिसरमा चाहिँ आधुनिक मत्स्य पालन अहिले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ ट्रेडिसनल रूपमा मात्रै माछा पालन व्यवसाय गरिरहेका छौँ। अनि अहिले हामीले चाहिँ कसरी चाहिँ आधुनिक तरिकाले माछा पाल्न सक्छौँ, माछालाई चाहिँ तपाईँको जुन यो जाडो सिजन हुन्छ, जाडो सिजनमा चाहिँ माछाले कम दाना खान्छ, त्यसलाई चाहिँ वातावरण अनुकूल बनाउन सकियो भने उसले सबै उत्तिकै चाहिँ उत्पादन दिन सक्छ। त्यो हिसाब किताबले हामी त्यो एउटा चाहिँ टेक्नोलोजी पनि यहाँ चितवनमै, पश्चिम चितवनमा एक ठाउँमा केही साथीहरूले चाहिँ प्रयोग गरिरहनु भएको छ। उहाँहरूसँग पनि अन्तर्क्रिया भइरहेको छ। कति सम्भावना हुन्छ हामी त्यसलाई पनि चाहिँ यहाँ प्रयोग गर्ने सोचमा छौँ। र चाहिँ जस्तो च्याउ खेती, अनि त्यसपछि चाहिँ तपाईँको ट्रेडिसनल रूपमा चाहिँ माछा, अनि त्यसपछि उत्पादित चिजहरूलाई उपभोग गर्ने विधि, हामीले चाहिँ उत्पादन मात्रै ठुलो कुरो नभएर बजारीकरण पनि चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो। जुन उत्पादकले उत्पादन गर्ने, कृषि उत्पादन गर्नेहरू चाहिँ तपाईँको बजारीकरणको समस्याका कारण सधैँभरि घाटा र चाहिँ समस्यामा परेको देखिन्छ। हाम्रो उद्देश्य चाहिँ अहिले तपाईँको यसलाई चाहिँ बजारीकरण गर्ने विधिलाई चाहिँ प्रायोरिटीभित्र राखौँ भन्ने हो। जस्तो माछाको परिकार कसरी धेरै बनाउन सकिन्छ, अनि त्यसपछि चाहिँ तपाईँको तरकारीहरूको चाहिँ नयाँ तरिकाले कुन तरिकाले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ परिकारहरू पस्कन सकिन्छ। हाम्रो यहाँ चाहिँ जस्तो मान्नुहोस् कि अब काउली हुन्छ, सिजनमा चाहिँ काउली चाहिँ 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ किलो हुन्छ। हामीले त्यसलाई चाहिँ तपाईँको सुकुटी बनाउन सक्यौँ भने सिजनल रूपमा त्यो 5-6 महिनासम्म युज गर्न सकिन्छ। त्यो 5-6 महिनासम्म युज गर्न सक्ने हो भने कृषकहरूले चाहिँ त्यो सस्तोमा चाहिँ त्यसलाई फाल्न पर्ने अवस्था आउँदैन। जस्तो गोलभेडा भन्नुहोस्, गोलभेडालाई सुकुटी बनाउन सकिन्छ। यी आदि प्रविधिहरूको विषयमा
आज पनि धेरै चाहिँ प्राविधिक मान्छेहरूसँग बसेर सरसल्लाह भयो। अब हामीले चाहिँ ती किसानहरूलाई चाहिँ त्यो विधि चाहिँ प्रयोग गरेर कमसेकम उहाँहरूले चाहिँ उत्पादन गरेको चिज सस्तो मूल्यमा दिन नपरोस् भन्ने उद्देश्यका साथ पनि हामी ती चिजहरूलाई पनि उपभोग गर्नका लागि त्यो वातावरण मिलाउनका लागि सम्बन्धित सहकारीहरूसँग छलफलमा छौँ र चाहिँ हामीले चाहिँ जस्तो अब हामी ट्रेडिसनल रूपमा चाहिँ सागको गुन्द्रुक खाने गर्छौँ, सुकुटी। अब त्यसरी नै हामी त्यसलाई चाहिँ तपाईँको मुलाको पनि सुकुटी खान सकिन्छ, अनि त्यसपछि हामीले चाहिँ तपाईँको काउलीको पनि सुकुटी खान सकिन्छ। अब त्यसलाई चाहिँ त्यो विधिमा चाहिँ किसानहरूलाई चाहिँ कतिलाई चाहिँ जानकारी नभएको हुनसक्छ। त्यही कारणले त्यो विषयवस्तुहरूलाई चाहिँ यसपटक पस्कने र चाहिँ उपभोग गर्ने विधिहरू, जस्तो माछालाई चाहिँ तपाईँको हामीले चाहिँ फ्राई गरेर मात्रै खाने प्रविधि चाहिँ धेरै हाम्रो चाहिँ नेपाली समाजमा लोकप्रिय छ। तर माछालाई चाहिँ स्टिम गरेर खान सकिन्छ। माछालाई चाहिँ तपाईँको चाहिँ बोइल गरेर चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ जुन सिट्ठी लगाएर कुकरमै प्रेसर कुकरमै सिट्ठी लगाएर माछालाई खाना युज गर्न सकिन्छ। त्यो चाहिँ प्याकेजिङको रूपमा राख्दाफेरिमा विभिन्न चाहिँ तपाईँको माछाको परिकारहरू खाने र चाहिँ बोनलेस माछाहरू चाहिँ नेपालमै पाइन्छ। अब त्यो चाहिँ हामी अहिले धेरै चाहिँ डिपार्टमेन्टल स्टोरमा विदेशी चाहिँ बोनलेस माछाहरू आएर बिक्री भएको छ। त्यो धेरै चाहिँ तपाईँको केमिकल प्रयोग गरेका, तर हाम्रो यहाँ चाहिँ हाम्रो यहीँ उत्पादन भएको चाहिँ तपाईँको बोनलेस माछाहरू चाहिँ तपाईँको असाध्यै स्वास्थ्यकर पनि छन् र चाहिँ त्यो हाइजेनिक पनि छन्। त्यो कारणले चाहिँ ती माछाहरूको पनि चाहिँ हामीले उपभोग गराउनका लागि र चाहिँ त्यहाँ जाने एउटा अवलोकनकर्ताहरूले टेस्ट गर्न पाउन्। अब त्यसलाई चाहिँ एउटा चाखेर चाहिँ माछाको परिकार यसरी बनाउन सकिँदछ। हामीलाई कतिपय भान्साहरूमा चाहिँ घरमा सबैलाई चाहिँ माछा खान इच्छा छ र बच्चा बच्ची छन्। बच्चा बच्ची भइसकेपछि बच्चा बच्चीहरूको कारणले घरमा माछा लिएर गए बच्चा बच्चीले खाने भन्छन्। खाने भन्दाखेरि जोखिम छ, माछाको काँडाले गर्दा खाँदा चाहिँ त्यो माछा प्रयोग गर्ने वातावरण अलिकति कमजोर बनेको छ होइन। त्यसलाई त्यसरी होइन, बोनलेस पनि पाइन्छ, काँडा नभएको माछा पनि पाइन्छ भनेर चाहिँ तपाईँको हाम्रो उपभोक्ताहरूलाई चाहिँ जानकारी गराउने उद्देश्यले हामीले त्यो पनि एउटा व्यवस्थापनमा राखेका छौँ। भनेपछि धेरै कुराहरू सिक्न पाइयो। सर यस्तो एउटा जिज्ञासा पनि होला कहीँ कतै, म पनि महोत्सवहरूमा गइरहँदाखेरि के पनि देखिन्छ भनेदेखि हामी जान्छौँ सर र हेर्छौँ क्या, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भनेर हेर्छौँ र फर्किन्छौँ, हेरेर मात्रै फर्किन्छौँ। तर त्यसमा विधिहरू अरू जान्नुपर्ने कुराहरू, त्यो कुराहरूको व्यवस्थापन कसरी भएको छ सर? हामीले चाहिँ अहिले चाहिँ जस्तो चितवन माछा व्यवसायी समिति भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले काउन्सिलिङ आफूले चाहिँ जुन चिज त्यहाँ मार्केटिङ गर्दै हुनुहुन्छ, बजारीकरण गर्दै हुनुहुन्छ, त्यो विषयमा चाहिँ सरोकार राख्नेहरूको लागि उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ। उहाँहरूले चाहिँ त्यो विधि व्यवस्थापनको विषयमा चाहिँ बताइदिनुहुन्छ। जस्तो च्याउको विषयमा भयो भने च्याउ उत्पादन गर्ने साथीले चाहिँ त्यसको विषयमा चाहिँ काउन्सिलिङ गर्नुहुन्छ। त्यो के अरे चाहिँ च्याउलाई चाहिँ परिकार बनाएर खाने विधिको विषयमा चाहिँ उहाँले सिकाउनुहुन्छ। त्यस कारणले चाहिँ हामी अहिले त्यो हेर्नलाई र त्यो टेस्ट गर्न मात्रै नभएर सरोकार राख्नेहरूको लागि, अब त्यो त धेरै मासमा हुँदा कसैले सरोकार राखेन भने आऊ म यसरी चाहिँ तपाईँको चाहिँ तपाईँलाई म यो कुरो सिकाउँछु भनेर भन्ने कुरो त भएन। तपाईँको कुनै परिकार देखेर मान्छे क्युरियोसिटी राख्छ, तपाईँ हामी गएर चाहिँ होइन यो कसरी बन्छ भन्यौँ भने त्यसलाई सिक्ने किसिमको माध्यम चाहिँ त्यहाँ सहज र के अरे चाहिँ सहजीकरणको लागि हामीले त्यो व्यवस्थापनको लागि हामीले सम्बन्धित सङ्घ संस्थासँग चाहिँ सरोकार र कुरा अगाडि बढाइरहेका छौँ। देशभरिबाट आउनुहुन्छ सर? एकदम नेपालभरिबाट चाहिँ तपाईँको यसलाई अवलोकन गर्न आउनुहुन्छ। हाम्रो चाहिँ तपाईँको यो महोत्सवमा सङ्घीय चाहिँ विभागबाट धेरै चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू, ब्युरोक्राट्सबाट चाहिँ यसलाई नै भनेर चाहिँ हेर्ने किसिमको चाहिँ वातावरण भएको धेरै हामीले भेटेका छौँ। उहाँहरूको सरोकार हामी भेट्न जाँदा होइन त्यो त हेर्नुपर्छ, त्यहाँ चाहिँ मिलाएर आउनुपर्छ भन्ने उहाँहरूको सरोकार रहेको चाहिँ हामीले पाएका छौँ। हामी भेट्न जाँदाखेरि पनि उहाँहरूको चाहिँ एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ रत्नगर महोत्सवलाई चाहिँ सकारात्मक र सहयोगको चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले देख्न पाउँछौँ। सर यदि कसैले कोही कृषक हुनुहुन्छ, कोही उत्पादक हुनुहुन्छ, उहाँहरू यहाँ जोडिन चाहनुहुन्छ भनेदेखि कसरी जोडिने सर? के छ, स्टलहरू कति छन् सर त्योभन्दा अगाडि त? हामीसँग कृषि प्रवर्धनको लागि र पशुपन्छी जोड्दाफेरिमा चाहिँ हाम्रो चाहिँ 70-75वटा स्टलहरू छन्। बुक भइसकेका छन् कि के छन् सर? लगभग चाहिँ अब हामीले जुन यो संस्थागतहरू चाहिँ अलिकति बाँकी छन्। अब तपाईँको सहकारी, अनि त्यसपछि तपाईँको जिल्ला समितिहरू, अनि त्यसपछि क्षेत्रीय समितिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ
अलिकति वेट गर्नुपर्ने हुन्छ, उहाँहरूको निर्णय गरेर आउनुपर्ने हुन्छ। उहाँहरू अहिले छलफल गरेर जानुभएको छ आज। अब उहाँहरूले चाहिँ संस्थागत रूपमा एउटा चाहिँ निर्णय गरेर आउनुपर्ने हुन्छ। त्यो कारणले त्यो चाहिँ बाँकी छ। अरू पर्सनल रूपमा व्यक्तिगत रूपमा गर्नेहरूको चाहिँ लगभग धेरै चाहिँ तपाईँको बुक भइसकेको अवस्था छ। त्यही पनि सर, कोही आउन चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ र आफ्नो उत्पादन चाहिँ देखाउन चाहनुहुन्छ र एउटा नयाँ कुनै पनि चिज, अब तरकारी काउली पनि हजुरले भने जस्तै लगेर त्यही काउली काँचो काउली मात्रै बेच्नुभन्दा पनि त्यसलाई अनेक भेराइटी बनाउन सकियो। त्यस्तै गरी कसरी त्यस्तो उत्पादन आफ्नो देखाउन चाहनुहुन्छ भने कसरी जोडिने सर? अनि उहाँहरूलाई चाहिँ हामीले लगभग धेरै जसो चाहिँ हाम्रो सूचना मार्फत जानकारी पनि गराएका छौँ। यदि कसैले थाहा नपाउनु भएको भएदेखि हाम्रो रत्नगर उद्योग वाणिज्य सङ्घको 60 448 नम्बरमा चाहिँ उहाँहरूले सम्पर्क गरेर सिधै आफू त्यो विषयमा जानकारी लिएर आफू चाहिँ रत्नगर उद्योग वाणिज्य सङ्घमा आएर चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ स्टलको लागि चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। 70-75वटा स्टल रहन्छ भनेर सरले भन्नुभयो। हजुर। विशेष के रहनेछन् सर यो पटक? यो पटक विशेष चाहिँ हामीले चाहिँ च्याउ अनि माछा अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो माछाको चाहिँ नयाँ उसमा चाहिँ गरेका छौँ र चाहिँ अनि विशेष गरेर अहिले हामीले चाहिँ यो लेकदेखिको उत्पादनहरू पनि हामीले चाहिँ त्यो कृषि परिसरमा चाहिँ राख्ने, अब उत्पादनहरूलाई चाहिँ ल्याएर राख्ने, जस्तो स्याउहरू जमिन मुनि हुने स्याउ भन्ने एउटा चाहिँ तपाईँको चाहिँ जुम्लादेखिको चाहिँ त्यो आउँछन्। त्यस्ता जडीबुटी के अरे चाहिँ मा युज हुने त्यस्ता विषयवस्तुहरू पनि हाम्रो त्यहाँ आकर्षक बन्नेछन् र हामीले चाहिँ कृषिलाई नै मिश्रित रूपमा सम्पूर्ण चाहिँ कृषि विषयवस्तुहरू हाम्रो परिसरको चाहिँ केन्द्रमा सबैले चाहिँ प्रत्यक्ष रूपमा देख्न पाउने गरेर चितवनदेखि नेपालभरिका सकेसम्म नेपालभरिमा चाहिँ यहाँ सान्दर्भिक हुने चाहिँ कृषि उत्पादनहरूलाई चाहिँ जोड्ने किसिमको चाहिँ हामीले एउटा थलो बनाउन लागेका छौँ र चाहिँ त्यहाँ उत्पादन गरिसकेपछि उत्पादन भएका चाहिँ विषयवस्तुहरूलाई त्यही परिसरको चाहिँ साइडमा टेस्ट गर्न पाउने र त्यहीँबाट चाहिँ उसले त्यसको चाहिँ अनुभव गर्न पाउने, अवलोकनकर्ताले चाहिँ तपाईँको अनुभव गर्न पाउने किसिमको चाहिँ वातावरण हामीले मिलाउँदैछौँ। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ कृषि रत्नगर महोत्सव 2078मा कृषि तथा पशुपन्छी प्रबन्धन समितिका संयोजक र त्यस्तै गरी रत्नगर उद्योग वाणिज्य सङ्घ वस्तुगत उपाध्यक्ष रघुनाथ भट्टज्यूसँग हामी कुराकानीकै क्रममा छौँ। सर, हामीले कृषि र पशुपन्छी प्रबन्धनको बारेमा लगभग धेरै कुराहरू गऱ्यौँ, अझै पनि धेरै कुरा बाँकी नै होलान् र पनि यसमै अलिकति के कुरा मलाई जोड्न मन लाग्यो भनेदेखि सर, कृषिलाई अझै आधुनिकीकरण गर्नको लागि र व्यावसायिक बनाउनको लागि, यो पेसालाई व्यावसायिक बनाउनको लागि रत्नगर महोत्सव यो 2078मा चाहिँ के कस्तो प्रयास भएका छन् र के कस्तो कुराहरू त्यस्तो देख्न सकिन्छ सर? हामीले तपाईँको कृषिका लागि जिल्ला कृषि ज्ञान केन्द्रबाट प्राविधिक सहयोगको लागि पनि हामीले अनुरोध गरेका छौँ। हामीले अहिले यहाँ कृषिमा देखिने समस्याहरूको विषयमा पनि चाहिँ एउटा किसानहरूको समस्याको रूपमा देखिएको छ। कृषि उत्पादन हुने बेला हुन्छ तर रोगहरूले चाहिँ त्यसलाई चाहिँ तपाईँको सखाप बनाएर चाहिँ कृषकहरू चाहिँ तपाईँको मारमा परेको पनि अवस्था छ। हामीले चाहिँ उहाँहरूसँग चाहिँ एउटा प्राविधिक सहयोग सल्लाहको लागि हाम्रो चाहिँ धान बालीमा, तरकारी बालीमा अनि त्यसपछि तपाईँको चाहिँ फलफुल खेतीमा हुने समस्याहरूको विषयमा किसानहरूले आउँदाखेरि किसानहरूले हाम्रो यो समस्या छ भनेर आउनुभयो भने त्यसको समस्याको समाधान गर्नका लागि एउटा चाहिँ जिल्ला कृषि ज्ञान केन्द्रबाट चाहिँ प्राविधिक सहयोगको लागि हामीले अनुरोध गरेका छौँ। उहाँहरूले चाहिँ हामी सल्लाह गरेर कुन पोजिसनमा कसरी चाहिँ हामीले त्यसको व्यवस्थापन गर्न सक्छौँ तपाईँहरूसँग फेरि बसेर चाहिँ यसको विषयमा चाहिँ एउटा चाहिँ निष्कर्षमा पुग्नेछौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। अनि हामीले चाहिँ अहिले यो कृषि क्षेत्रलाई हामीले नगदे बालीको रूपमा हामी ट्रेडिसनल मात्रै खेतीपातीमा लाग्दा उत्पादन चाहिँ एकदम चाहिँ कमजोर भएको छ। अब अहिले चाहिँ निर्वाहमुखी भइरहेको छ। अब अहिले चाहिँ तपाईँको अलिकति चाहिँ नगदे बालीको रूपमा ड्र्यागन, एभोकाडो अनि त्यसपछि चाहिँ हलुवा बेत जुन चाहिँ तपाईँको हामी विदेशबाट यहाँ ल्याएर चाहिँ महँगोमा तपाईँको 500 600 700 रुपियाँ किलोमा चाहिँ खाने प्रचलन छ। त्यस कारणले त्यो उत्पादन यहीँ ल्याउन सक्ने किसिमको प्रविधिका लागि पनि हामी कृषि ज्ञान केन्द्र मार्फत, कृषि विशेषज्ञ मार्फत
त्यसलाई कसरी छिटोभन्दा छिटो उत्पादनमा ल्याउन सकिन्छ र त्यसलाई कस्तो कस्तो चाहिँ एउटा भूगोलमा चाहिँ त्यो खेती गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ कुनै कार्यक्रम राख्न पर्यो भनेर हामीले उहाँहरूसँग अनुरोध गरेका छौँ। त्यसलाई चाहिँ एउटा चाहिँ सेमिनारको रूपमा अथवा चाहिँ तपाईँको चाहिँ त्यहीँ बसेर काउन्सिलिङको कसैले चाहिँ चाहना गर्यो भने त्यो विषयवस्तुहरूलाई चाहिँ सम्बोधन हुने गरेर चाहिँ एउटा काउन्सिलिङको रूपमा पनि हामीले चाहिँ उपलब्ध गराउनका लागि हामी सम्बन्धित निकायसँग चाहिँ निरन्तर अन्तर्क्रियामा छौँ। अहिले रेडियो चितवन सुनिरहनु भएको सम्पूर्ण श्रोतालाई या भनौँ तपाईँलाई जो सुनिरहनु भएको छ, तपाईँलाई म पनि के भन्न चाहन्छु भनेदेखि रत्ननगर महोत्सव 2078मा आउनुहोस्, अवलोकन गर्नुहोस् र तपाईँले यहाँ कृषि तथा पशुपन्छी प्रवर्धनको लागि यहाँ धेरै 70-75वटा स्टलहरू रहनेछन् र तपाईँलाई यसमा धेरै जानकारी हुनेछ। कृषिलाई कसरी आधुनिकीकरण गर्ने र व्यावसायिक कसरी बनाउने र उत्पादनमुखी पनि कसरी बनाउने र नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ मेसिनरी चिजहरू होइन सर, एकदम यी सबै कुराहरूको ज्ञान तपाईँले पाउनुहुनेछ र तपाईँ एउटा व्यवसायी बन्न सक्नुहुनेछ। त्यही नै होइन सर, व्यवसायी बन्न सक्नुहुनेछ नि, ज्ञान त धेरै नै पाइन्छ त्यहाँनिर अवश्य पनि। एकदम। र फेरि पनि भन्छु, रत्ननगर महोत्सव 2078मा सहभागी हुनुहोस् र हामीहरूले नै यसलाई अझै सफल बनाउनु पर्नेछ, किनभने यो हाम्रो महोत्सव हो। सर, हामी अब समय अलिकति कम नै छ, केही भन्न चाहनुहुन्छ सर? कि यो कृषि र पशुपन्छी यसकै लागि भनेर यस विषयमै केही कुरा राख्न चाहनुहुन्छ सर? मैले सोध्न छुटाएका होइन। अब यस्तो छ, यो अहिले हाम्रो यो कृषि र चाहिँ पशुपन्छीको क्षेत्र अत्यन्तै बृहत छ। हामीले चाहिँ ट्रेडिसनल रूपमा चाहिँ खेती किसान उत्पादन गरेर आएका हामी किसानहरू गाई पाल्दा, भैँसी पाल्दा, कुखुरा पाल्दा, अनि त्यसपछि अब अहिले चाहिँ हामी नेचुरल रूपमा रमाएका चाहिँ कालिज पाल्ने, अनि त्यसपछि हामी बट्टै पाल्ने, यी सबैलाई चाहिँ व्यावसायीकरण गर्नका लागि हामी चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा लागि परेका छौँ। हामी निरन्तर रूपमा चाहिँ यो क्षेत्रलाई चाहिँ व्यावसायिकरण गरेर नेपालमा मात्रै नभएर नेपालबाट चाहिँ निर्यात गरेर चाहिँ नेपालमा चाहिँ वैदेशिक मुद्रा भित्राउनुपर्छ भन्ने उद्देश्यका साथ यही व्यवसायमा चाहिँ यो हाम्रो चाहिँ समग्र जिन्दगी हामीले यसमै गुजारेका छौँ। त्यसै कारणले यहाँहरूलाई म भन्न चाहन्छु, रत्ननगर महोत्सव यस्तो थलो हो जहाँ चाहिँ तपाईँ हामीले चाहिँ आफूलाई चाहिँ व्यावसायिकरण गर्नका लागि शिक्षा लिने थलो हो। यहाँहरूले एकचोटि अवलोकन गर्दा यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ औद्योगिक उत्पादनदेखि लिएर गएर कृषि उत्पादन र चाहिँ तपाईँको पर्यटनदेखि लिएर गएर चाहिँ तपाईँको हाम्रो यहाँ चाहिँ एउटा सांस्कृतिक सम्बन्धको सम्पूर्ण कुराहरू एउटै थलोमा यहाँहरूले प्राप्त गर्ने यो अवसर हो। यहाँहरू सबैले त्यो एउटा चाहिँ महोत्सवलाई अवलोकन गरेर आफूलाई त्यो एउटा चाहिँ अवसरबाट चाहिँ वञ्चित नगर्नु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र चाहिँ त्यहाँ हुने कुनै पनि समस्याहरू र झन्झटहरूबाट मुक्त छ यो हाम्रो यो महोत्सव। यहाँहरूलाई त्यस्तो समस्या कुनै आइपरेमा हाम्रो त्यही नै रत्ननगर उद्योग वाणिज्य सङ्घको नम्बर छ, यहाँहरूले चाहिँ त्यो नम्बरमा चाहिँ आफूले सम्पर्क गर्नुभयो भने कुनै पनि झन्झट बिना यो रत्नगर महोत्सवमा चाहिँ सहभागी हुन पाउनुहुन्छ। र हामीले आज कृषि तथा पशुपन्छीको यो बारेमा भनौँ, यसमा हामीले जति कुरा गऱ्यौँ त्योभन्दा पनि धेरै कुरा देख्न पाइन्छ नि सर महोत्सवमा? एकदम। हामीले धेरै कुरा छुटायौँ होला। एकदम एकदम धेरै कुरा देख्न पाउनुहुनेछ र त्यसैले पनि अवलोकन अवश्य पनि गर्नु होला। सर, अब हामी लगभग अन्त्यतिर छौँ सर। अब मैले अन्तिम प्रश्न नै सोधेँ हजुरलाई, मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको, हजुरले भन्न चाहनु भएको केही त्यस्तो कुराहरू छन् भनेदेखि भनिदिनुहोस् न सर। अब मैले चाहिँ यहाँले चाहिँ लगभग धेरै यही मिडिया मार्फत धेरै मान्छेहरूलाई सचेत र सजग गराउनु भएको छ। धेरै त्यस्तो विधि छुटेका कुराहरू छैनन्। आधुनिकीकरणका विषयवस्तुहरू कहिल्यै पनि समाप्त हुने कुरा होइन। त्यस कारणले चाहिँ हामी जति समय बित्दै जान्छ त्यति नयाँ कुराको खोजीमा हुन्छौँ, नयाँ कुराको प्राप्तिमा हुन्छौँ। त्यही कारणले पनि तपाईँ हाम्रो चाहिँ चाहना भनेको सीमित हुँदैन, असीमित हुन्छन् र त्यसलाई चाहिँ जुन दिनसम्म जहाँ पुगिन्छ त्यो दिनसम्म नै आफूले प्राप्त गरेको विषयवस्तुहरू हुन्छन्। त्यस कारणले जुन चिजमा लागिन्छ त्यो चिजबाट चाहिँ एउटा सकारात्मक चिज प्राप्त गर्ने विषयवस्तुहरूमा चाहिँ तपाईँ हामी हिँड्नुपर्छ। त्यही कारणले चाहिँ रत्ननगर महोत्सवलाई पनि यहाँहरूले चाहिँ एउटा सकारात्मक सोच बनाउने चाहिँ थलोको रूपमा लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि रत्ननगर महोत्सव 2078 यही पुस 27 गतेदेखि माघ 8 गतेसम्म हुँदैछ, यो चाहिँ नबिर्सिनु होला र अवश्य पनि अवलोकन गर्नु होला। मैले फेरि पनि भन्न चाहेँ। र सर, अब हामी चितवन बहसबाट बिदा हुन्छौँ सर।
हस्, धन्यवाद। मलाई चाहिँ यो रत्नहर महोत्सवका र मेरो व्यक्तिगत विषयवस्तुहरूलाई पनि तपाईँले चाहिँ यहाँबाट चाहिँ पस्कने जुन अवसर दिनुभयो, रेडियो चितवनलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हुन्छ, नमस्कार सर, समयको लागि नमस्कार। धन्यवाद। हस्, धन्यवाद। चितवन बहस।